The Secrets of Life with Subhas Agam. म कहिले बिरजा पार पुगिकन प्रभुका चरणमा थपक्कै शिर राखी सुखसित बसौँला शरणमा भनौँला मनका बात गदगद भई प्रेम रसले गरौँला कैङ्कर्य सकल विधिले दिव्य पुरीमा। कहाँबाट भनिरहनु भएको छ त? कुन शास्त्रको बेसमा भनेन? हामीले भनेको चाहिँ शास्त्रमा छ, जुन वेद कहिले हो त वेदको स्टार्ट भएको भन्दा कसरी भन्न सक्दैन, त्यो वेदमा छ, उपनिषदमा छ। जसले भनिरहेका छन् मुक्तिको बारेमा चर्चा गरिरहेका छन्, त्यहाँ गएर विलिन हुनु मात्रै मुक्ति हो कि अथवा कुनै विशेष स्थान छ कि? जस्तै पृथ्वी छ नि, त्यस्तै एउटा ग्रह छ, विशिष्ट ग्रह छ वैकुण्ठ भन्ने। त्यसमा विशेषता के छ त भन्दा अनिष्ट निवृत्ति पूर्वक इष्ट प्राप्ति। आफ्नो चतुर्याई गरेर एउटा डब्बा क्रिएट गर्नुभयो भने डब्बामै सीमित हो, गन्तव्यमा पुग्दैन। डब्बालाई छोडेर चाहिँ ट्रेन जान्छ। भिडभाड थियो जस्तो थियो के चल्दै आएको परम्परागत चल्दै आएको जो वैदिक सनातन धर्म छ, त्यसैमा अड्किएर बसेको भए यात्रीहरू पुग्दा पुग्थे के। बहुत राम्रो। अहिलेको अवस्थालाई हेरेर व्यक्तिहरूलाई मोटिभेट गर्न खोजेर दुनियाँ गरेर आफ्नो चतुर्याई हो त्यो, सबै केही अरू केही पनि होइन। न्यायले र नीतिले के भन्छ अरे त भन्दा यद्यपि शुद्धम सही हो, यद्यपि सही छ, यद्यपि शुद्धम सही हो, ठीक हो, देशकाल विरुद्धम, देशकाल विरुद्ध छ भने नआचरणीय भन्छ। सही हो, राइट हो, कानुनले पनि गर भन्छ, तर देशकाल विरुद्ध छ। देशकाल भनेको समाज भनौँ न, साम्प्रदायिकता भड्किन्छ, अवस्था बडा विद्रोहमा जाने वाला अवस्था छ भने विचार गर्नु। अहिलेलाई मोक्षको भाँडो भनेको चाहिँ कलियुगका प्राणीहरूको लागि सेवा नै हो। के गर्ने? सानो शालिग्राम लिने, शालिग्रामलाई आफ्नो स्थानमा राख्ने, बिहान उठ्ने, स्नान ध्यान गर्ने, गुरुबाट दीक्षित भएको मन्त्रलाई जप्ने, अनि जपिसकेपछि के गर्ने? जप त यहाँ पनि छ छनलाई, केही जप त आफ्नो शुद्धिको लागि गर्न पर्यो। सन्ध्या बन्दन त छोड्न भएन, रामले नछोडेको कुरा, कृष्णले नछोडेको कुरा गर्न भएन। शालिग्राम हो भयो, सेवा गरे पुग्छ के। हामीलाई त सेवा गर्न सहन छ। म फुटेकोमा बस्दिनँ भन्नुहुन्न भगवान्ले। तपाईँको आँखाको मेरो कस्तो राम्रो चक्र भएको, तपाईँको आँखासँग सम्बन्धित भएको हो त्यो शालिग्राम। त शालिग्राम भए पुग्यो तपाईँलाई। सानो मेरो हजुरबा यत्रो सानो शालिग्राम सेवा गर्नुहुन्थ्यो, सानो जामुनाको दाना जत्रो शालिग्राम छ, सेवासँग मतलब छ। म केही प्रसङ्गमा गएको थिएँ भन्दा सेवा गरिसकेपछि शास्त्रले के भन्छ भन्दाखेरि घरमा शालिग्राम राख्ने बित्तिकै त्यो मन्दिर हुन्छ कि सर। हामीले नमानौँ, भगवान्ले मान्दैछ, सकियो नि। The Secrets of Life with Subhas Agam. किसानको काम के हो? जमिनमा पसिना चुहाएर मेहनत गरेर अन्न भित्र्याउने, भकारीमा जम्मा गर्नु, भकारी। त्यसरी नै गुरु र भगवानको के हो त भन्दाखेरि जीवात्मालाई खेती गरेर मेहनत गरेर उद्योग गरेर अवतार लिएर जे गरेर हुन्छ, जसो गरेर हुन्छ, यहाँको जीवलाई आफ्नो वास्तविक स्वरूपमा पुर्याउनु, खेती गर्नु। बडा विचित्रको खेल छ, बडा विचित्रको खेल छ। अनि पहिला आफैले संसार सृष्टि गर्ने, अनि जीवलाई फेरि आफैले यहाँ पठाउने, अनि फेरि आफै मेहनत गरेर खेती गरेर माथि लाने। के हो कारण? चक्र के हो यो भन्दा यही त भगवत्ता हो, लीला। अरू सबै केही गर्न पर्दैन, केही बुझ्न पर्दैन। यो धेरै यो तर्कशास्त्र आदि सबै तर्क केही गर्न पर्दैन। यसलाई व्याख्या गर्दै लिएर गयो भने तमाम जान्छ। ईश्वर जान्न पर्यो र ईश्वरको यो नाटक हो भन्ने जान्नु पर्यो। ईश्वर डाइरेक्टर, यो नाट्यशाला, हामी पात्र, भइरहेको क्रियाकलाप नाटक, यति हो, अरू केही पनि छैन। बुझ्नुभयो नि? त्यो भगवान र गुरु दुइटै किसान हो। यो खेतीमा चाहिँ गुरुलाई नै किन मैले प्रसङ्ग किन उठाएको त? शेषैलाई किन त नि आफू आएको भए नि त हुन्थ्यो नि। हजुर हो, गौडीय सम्प्रदायमा कृष्ण नै चैतन्य भनेर आएको भन्नुहुन्छ। त्यही त नि, अझ व्यक्तिलाई पठाउनु भन्दा त आफू आउँदा अझ विशिष्ट होला, विशिष्ट हुन्थ्यो। तर भगवान यो मान्नुहुन्न। म आउँदा भन्दा मैले पठाएका व्यक्ति चाहिँ विजयी हुँदो रहेछन् यो विषयमा भन्ने मान्नुहुन्छ। किन भन्दा भगवान आएर मेरो भजन गर भन्नु पर्यो कि। कस्तो मान्छे आफै मोबाइल गर्छ भन्ने भयो नि त। भगवानले त मेरो भजन गर भन्नु पर्यो नि त। गुरुले त भगवानको भजन गर भन्नु पर्यो। भगवान आफू असफल हुनुभयो कि
आफैले आफूलाई भजन गर भन्न मिलेन के मिले पनि मान्दैनन् मोघास मोघ कर्माणु मोघ ज्ञानम विचेत छ संसारमा आफ्नै बखान गर्ने मान्छेलाई रुचाउँदैन नि त गुरुले के गर्नुहुन्छ भगवान यस्तो हुनुहुन्छ गुणको बारेमा वैभवको बारेमा खुब चर्चा गर्ने हुनुभयो गुरुले त आफूतिर तानेर भगवानतिर लगाउने काम भयो नि त ओहो म पनि त्यतै जाने हो तिमी पनि त्यतै जानुपर्छ है भनेर आफूलाई त एउटा बन्धुत्वको पाठ सिकाएर लाने हुनुभयो त्यसमा के त भन्दाखेरि भगवानले र गुरुले च्यालेन्ज गर्दाखेरि चाहिँ गुरुहरूले चाहिँ धेरै वैकुण्ठ पुर्याएछन् भगवानले सक्नु भएन कि औँलामा गरिदिनु पर्ने हो हातदेखि अधिकार सर्लक्कै मैले नसक्ने रहेछु मबाट हुँदो रहेछ यो मैले व्यर्थ प्रयत्न गरेछु तिमीहरूबाट सिफारिस आउँछ भने ओके साह्रै सुन्दर यो परम्पराको कुरा गर्दाखेरि मैले एउटा सुनेको कि केही सन्तहरू यस्ता आउनुभएका छ जसले चाहिँ उहाँहरूबाट नै नयाँ परम्परा सुरुवात भएको छ फर इक्जाम्पल ओशो श्री श्री रविशङ्करजी अहिलेका ईशा फाउन्डेसनका सद्गुरु अथवा चाहिँ जगी वासुदेवजी र वेस्टमा पनि केही इकर टोल भन्ने एकजना हुनुहुन्छ मोजी भन्ने हुनुहुन्छ एकजना अफ्रिकन अमेरिकन केही त्यस्ता साधुहरू आउनुभएको छ जो चाहिँ दिव्य उहाँहरूको चाहिँ बाणी सुन्दा लाग्छ उहाँहरूको औरा पनि त्यस्तै छ तर चाहिँ हजुरहरू जस्तो जुन परम्परासँग जोडेर आउनुभएकाहरूले चाहिँ कतै केही भनेको सुनेको छु कि मैले परम्पराबाट त्यो आउँदैन भने त्यो मान्छेलाई विश्वास नगर्नु परम्पराबाट आउँदैन भने त्यो मान्छेलाई चाहिँ गुरु नमान्नु भनेर स्ट्रिक्टली नै केही वैष्णव गुरुहरूले भन्नुभएको मेरै कानले सुनेको छु यसको बारेमा बताइदिनुहोस् त यसको बारेमा के छ त भन्दा पहिलो कुरा त सम्प्रदाय नयाँ बन्न सक्छ तर आधार टेकाइ कहाँ छ वेदमा छ कि छैन वैदिक हो कि होइन वैदिक होइन वेदमा टेकेर वेदका कुरा वेदबाट चल्दैन भने जस्तै मैले नयाँ सम्प्रदाय सृजना गर्न सक्छु हजुर म सोच्दै गएँ पढ्दै गएँ लेख्दै गएँ अलिकति एउटा के भन्छ एउटा पार्टी खुले जस्तै के तर त्यसको बेस जो छ त्यो वेद हो कि होइन वैदिक हो कि होइन वेद मान्दैन तर मोटिभेसनल स्पिच सुन्नुभयो भने बाप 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 यही नै ईश्वर हो कि जस्तो लाग्यो भने त्यो कस्तो हुन्छ त भन्दाखेरि धर्म नभएर धर्माभास हुन्छ धर्म जस्तै हुन्छ धर्माभास सम्प्रदायका कुरा गर्नुहुन्छ भने आगमजी हजारौँ सम्प्रदाय थिए अहिले मात्रै होइन नि सम्प्रदाय नभएका नास्तिक मतहरू कत्रा कत्रा थिए चारवाक मतहरू कत्रा कत्रा थिए कहिलेसम्म जाने त्यहाँसँग भर पर्छ के खुल्नु भत्किनु निस्किनु त्यो उत्पन्न हुनु किन भन्दा व्यक्ति मोटिभेसनल स्पिचमा यति धेरै चाहिँ आकर्षित हुन्छ त्यसले गर्दाखेरि चाहिँ सम्प्रदाय खोल्न बहुत सजिलो छ मान्छेलाई तर बेस वेद छ कि छैन वैदिक छ कि छैन त्यसले के अरे चाहिँ वाट इज ए लिबरेसन भन्छ कि लिबरेसन मोक्षको कुरा गर्छ कि गर्दैन मुक्तिको कुरा गर्छ कि गर्दैन यो चक्रको कुरा गर्छ कि गर्दैन आवागमनको कुरा गर्छ कि गर्दैन मात्र भौतिक चिज र खुसीको मात्रै कुरा गर्छ दुःखको कुरा गर्छ कि गर्दैन कष्टको कुरा गर्छ कि गर्दैन यी कुराहरू त ओशोले पनि भन्नुभएको देखिन्छ मोजीले पनि भनेको देखिन्छ एकर टोलले पनि मुक्तिकै कुरा गर्नुहुन्छ इभन हाम्रो ईशा फाउन्डेसनका जगी वासुदेवले श्री श्री रविशङ्करजीले श्री ओम के अरे श्री एम भन्ने हुनुहुन्छ एकजना अहिले बहुत राम्रो साधु निक्लिनु भएको सुनिन्छ उहाँले पनि मुक्तिका कुरा गर्नु यी सबैले मुक्तिका चाहिँ कुरा गरेका छन् है र वेद उपनिषददेखि लिएर बुद्धदेखि लिएर सबैका उदाहरणहरू पनि कबीरकादेखि लिएर चाहिँ सन्तहरूका कुराहरू कविताहरू पनि पढेको पनि सुनिन्छ ल भन्नुहोस् अब मुक्ति भन्ने विषयमा मुक्ति केलाई भन्ने ल हेर्नु मुक्तिको आफ्नै के नदेखिएको कुरा नभोगिएको कुरा आफूले डिफिनेसन लगाइदिएपछि भइहाल्यो मिल्यो त्यो मुक्ति केलाई भन्ने हजुर त्यो जान्न पर्यो अब आफूले जस्तै अब ओशोको सिद्धान्त बौद्धको सिद्धान्त सबैले मोक्षका कुरा गर्छ मुक्तिका कुरा गर्छन् मोक्षका कुरा गर्नुहुन्छ इन्लाइटमेन्टको कुरा गर्नुहुन्छ हजुर के हो त नि मोक्ष भनेको मोक्ष भनेको के हो संसारमा आउने र जाने यो आवागमनबाट मुक्ति
यो आवागमनबाट चाहिँ अब यो आवागमनको ट्र्याक साइकलबाट बाहिर निस्किनुलाई मुक्ति र अब कहिले जन्मिनै नपर्ने खालको कुरालाई मुक्ति भनेको देखिन्छ अझै। मुक्ति भनेको चाहिँ के भन्छ भन्दा अब हेर्नु शास्त्रबाट जान पर्यो। हामी शास्त्रीय कुरा गर्छौँ, वैदिकका कुरा गर्छौँ। मलाई पिपलको बुटोबाट झरेको कमिलाले यस्तरी कानमा टोकेछ कि म कनाइरहेको छु। हजुर शास्त्रीय कुरा गर्नु पर्यो। शास्त्रीय विषयमा चाहिँ मुक्ति भनेको के हो भनेर भन्यो भने अनिष्ट निवृत्तिपूर्वक इष्ट प्राप्ति भन्छ। कोही मुक्ति भन्नेहरू अब हेर्नुहोस् है, मैले जानेका मुक्तिहरू द्वैत, अद्वैत, विशिष्टाद्वैत, अनेक प्रकारका वादहरू छन्। वाद अनुसारका मुक्तिका विवेचना छन् है। कसैले धेरैले के भन्छन्, त्यो ब्रह्ममा गएर लीन हुने भन्छन्। जो हो त्यसैमा लीन हुने, यो आवागमनको चक्र बन्द हुने हो। अब यही खण्डन गर्ने चिज नै उपनिषद हो क्या। हाउ कसरी हुनसक्छ? तपाईँ सकिनुभयो, ध्यानी बन्नुभयो, योगी बन्नुभयो, कर्मयोगी बन्नुभयो, जे बन्नुभयो, मुक्तिको बाटो अपनाउनु भयो। कुन तपाईँले मुक्ति के भनेर बुझिरहनु भएको छ? त्यहाँ गएर लीन हुने, आवागमनबाट बाहिर निस्किने। त्यति मात्रै नभएर कहाँ गएर बस्ने त नि? जस्तै म कहाँ सोध्छु त भन्दा आवागमन त बन्द हुन्छ नै। म एउटा विशिष्ट ठाउँमा जान्छु, जुन विशिष्ट ठाउँ वैकुण्ठ हो। त्यो वैकुण्ठ कस्तो छ त भन्दा शास्त्रमा यस्तो यस्तो छ भनेर भनिरहेछ। जस्तै ओशोले भनेको वैकुण्ठ कस्तो छ त? ओशोले भनेको मुक्तिको पद, मोक्ष पद कस्तो छ त? कहाँबाट भनिरहनु भएको छ त? कुन शास्त्रको बेसमा भनेर? हामीले भनेको चाहिँ शास्त्रमा छ। जुन वेद कहिले हो त वेदको स्टार्ट भएको भन्दा कसरी भन्न सक्दैन। त्यो वेदमा छ, उपनिषदमा छ। जसले भनिरहेका छन्, मुक्तिको बारेमा चर्चा गरिरहेका छन्, त्यहाँ गएर विलीन हुनु मात्रै मुक्ति हो कि अथवा कुनै विशेष स्थान छ कि? जस्तै पृथ्वी छ नि, त्यस्तै एउटा ग्रह छ, विशिष्ट ग्रह छ वैकुण्ठ भन्ने। त्यसमा विशेषता के छ त भन्दा अनिष्ट निवृत्तिपूर्वक इष्ट प्राप्ति। त्यहाँ के छ भन्दा जस्तै यो वस्त्र छ, यसलाई बडा नरम छ क्या वस्त्र, यसलाई भागलपुरी वस्त्र भन्छ। हामी विद्यार्थी अवस्थामा हुँदा यो वस्त्रको बहुत चाहत थियो हामीलाई, किनभने कसैले दिन्थ्यो त्यही लगाउँथ्यौँ। अनि चिप्लो खालको धोती दिन्थे, महँगो राम्रो एकदम हाम्रो वस्त्र लगाउनु पाइन्थेन। केटीकेटीको अवस्थामा टिका लाएर 2 रुपियाँ दिनु पऱ्यो, बहुत ठुलो लाग्थ्यो नि त हामीलाई। 10 रुपियाँ भयो भन्ने चाहत हुन्थ्यो हामीलाई। त्यो चाहतको लागि व्यक्ति एकदम लागि परेको हुन्छ। जस्तै यो वस्त्र मैले पाएँ, यो वस्त्र मेरो बहुत मन परेको वस्त्र मैले भेट्टाएँ। यो भेट्टाइसकेपछि मलाई चाहिएको थियो, मैले यसलाई भेट्टाएँ, म खुसी छु। तर कतिन्जेल त नि यो नफाटुन्जेलसम्म, फाटेको दिन म दुःखी हुन्छु। संसारको अवस्था के छ त भन्दा इष्ट प्राप्ति हुन्छ, मन चाहेको चिज प्राप्त हुन्छ, तर सँगसँगै अनिष्ट पनि आउँछ। इष्ट प्राप्ति त हुन्छ, अनिष्ट सँगसँगै छ। यहाँ मेरो छोरो त जन्मिन्छ, तर सँगसँगै म बुढो पनि हुँदै जान्छु। मेरो श्रीमती त आउँछ, सँगसँगै म त्यसमा भएका झमेलाहरू पनि म लिइरहेको हुन्छु। म खुसी मात्रै पाउँदिनँ के, सँगसँगै दुःख पनि पाइरहेको हुन्छु। दुइटै चिज लिएर आइरहेको हुन्छु। यो चाहिँ संसार। इष्ट प्राप्ति एवं अनिष्ट युक्त भएको छन् चाहिँ संसार। त्यो चाहिँ कस्तो छ भन्दा यस्तै छ अरे, विशिष्ट छ, ग्रह नै हो एउटा, तर विशिष्ट ग्रह। कस्तो छ त भन्दा त्यहाँ अनिष्ट छैन, एभ्री चिज चैतन्य छन्। हरेक चिज के छन्? सतचित आनन्दले युक्त भएका छन्, एक नाशका छन्। कस्तो खालको छ त भन्दा शास्त्रले भनेअनुसार हाम्रो गुरुले के भन्नुहुन्थ्यो, म बहुत तार्किक, केटाकेटीदेखि नै बहुत तार्किक। म एभ्री चिज नसोधिकन नबुझिकन त्यसको बारेमा मलाई चित्त बुझेन भने नमान्ने मान्छे, चित्त नबुझेसम्म नमान्ने कि। तार्किक, सानैदेखि तार्किक। स्वामीले मलाई एउटा कथा सुनाउनुहुन्थ्यो। एउटा पढेर आएछ बनारसबाट केटो, आमा यहाँ कतिवटा लड्डु छ भनेर सोधेछ। 1 2 दुईटा भन्छ आमाले। यहाँ 3टा छ भन्छ अरे छोरोले। कसरी? यो भनेर देखायो अरे पहिला। आमाले 1 भनिन्, यो 2, 1 र 2 3 भाग भएन भन्छ अरे। 1 दोस्रो र 2 भन्छ 3 भाग भएन,
बाउ आएछन् पिता बुबा भन्नु त यहाँ कतिवटा लड्डु छ 2टा छ 3टा छ कसरी छ 1 2 पहिलाको 1 र पछिको 2 3 भयो कि भएन हो बाबु यहाँ 3टै छ भने बाबु बाठा बाबु यहाँ 3टै छ एउटा आमाले खाइ एउटा म खान्छु तेस्रो चाहिँ त खाए हजुर हजुर तर्कसँगै अर्थ रहँदैन के हजुर आखिरमा त जिरोमा भयो नि त खानै पाएन तर्कले त 3टै थियो नि त 1 2 3 भयो भएन हजुर गणितीय हिसाबमा त 3 भयो नि त तर्कै बहुत तर्क गर्थेँ कि म तर्क गर्दै जाने क्रममा गुरुसँग धेरै कुरा सोध्दै जाने क्रममा अनि यसै विचार गरिन्थ्यो कि वैकुण्ठ छ त होला त कसले देखे होला त कसले जाने होला त कसले भने होला त भन्दा बडा राम्रो उदाहरण दिनुहुन्थ्यो कि स्वामीजीले हामी पहिला के थियो त भन्दा केटाकेटीमा याद गर्नुहुन्छ हजुरले साना साना चिजहरूलाई पनि यसो ख्याल गर्दाखेरि के हेर्दा सामान्य लाग्छन् तर ख्याल गर्दाखेरि हामी केटाकेटीमा हामीलाई हाम्रा मातापिताले अथवा हाम्रा दाजुबहिनीले कसैले पनि के सिकायो भन्दा माथि भएको चन्द्रमालाई मामा भन्न सिकाएका थिए याद छ जुन मामा चन्दा मामा हामी मामा भन्थ्यौँ किन भनेको होला त मामा मामा भन्थ्यौँ कि हामीले त्यसै हामीलाई किन मामा दादा भनिदिएको भन्थ्यो चन्दा दादा भनिदिएको हुन्थ्यो चन्द्र हजुरबा भन्दै हुन्थ्यो मामै चाहिँ किन भने स्वामीले मलाई सोध्नुभयो क्या मसँग छैन नि त उत्तर मामा किन भने भन्दा ल म तँलाई भन्नु तैँले बुझ्ने तरिकाले भनिदिन्छु भन्नुभयो चन्द्रमालाई मामा किन भनेको त भन्दा हाम्रो आमाको भाइ हो चन्द्रमा भन्नुभयो अरे भन्नुभयो आमाको भाइ भन्दा मामा भनेपछि त आमा खोज्नु पऱ्यो नि आमाको भाइ न मामा हुन्छ या त आमाको दाइ मामा हुन्छ तब चन्द्रमाको दिदी खोज भन्नुभयो मलाई चन्द्रमाको दिदी खोज्न जाने क्रममा त शास्त्रमा प्रवेश गर्नु पऱ्यो शास्त्रमा प्रवेश गर्दाखेरि त समुद्र मन्थनमा लक्ष्मीको भाइ चन्द्रमा हुनुहुँदो रहेछ चन्द्रमा निस्केर शिवजीले धारण गर्नु भएको छ नि त त्यही लक्ष्मी पनि निस्किनु भएको छ अब त आमा लक्ष्मी हुनुभयो नि त मामा चन्द्रमा भनेको हो कि होइन केटकेटीमा भन्नु हो त्यो मामाको दिदी त आमा भइन् कि भएनन् हो लक्ष्मी तेरी आमा भइन् कि भएनन् अब आमा भनेपछि त नारायण बा भयो कि भएनन् हो लक्ष्मीनारायण तेरा बा हुन् लक्ष्मीनारायण कहाँ बस्छन् त भन्दा वैकुण्ठमा बस्छन् विशिष्टको ग्रह छ एउटा विशिष्टको विचित्रको छ वैकुण्ठमा बस्छन् म तार्किक मैले सोधेँ यो हाम्रो प्रश्नोत्तरमै चलिरहेछ है यो त्यसो भए हामी यहाँ किन आयौँ त बा आमा उहाँ हामी यहाँ किन त हो यही त हो नि प्रश्न भन्नु मलाई रोचक छ यो भगवान् के हुनुहुन्छ हामीले मानेको सबैले लक्ष्मीनारायणै मान्छन् भन्ने भएन नि त वेदले यसो भन्छ नारायणात् रुद्रो जायते नारायणात् इन्द्रो जायते नारायणात् भनेर वेदमै मन्त्रहरू आउँछन् होइन पुरुष ए वेदगुङ सर्वम यद्भूतम सहस्रशीर्घा पुरुष वेदमा मन्त्रहरू छन् ती मन्त्रहरूको अर्थमा त त्यही भनेको छ वैकुण्ठ भन्ने विशिष्ट लोक छ त्यहाँ नारायण भन्ने बसेका छन् नारायणबाट रुद्रो जायते नारायणात् इन्द्रो जायते नारायणात् द्वादशादित्य भनेर भनेकै छ मन्त्रै छन् शुद्ध मन्त्र छन् त्यो लक्ष्मीनारायण नै हाम्रा बामा हुन् भन्नुभयो स्वामीजीले वैकुण्ठ गरेको हाम्रो ग्रह हामी त्यहाँका हौँ हामी यहाँका होइनौँ अरे हामी त्यहाँका हौँ अरे महात्माहरूले ठुला ठुला महात्माहरूले लेखेका ग्रन्थहरू हजुरले यसो ध्यान दिएर अध्ययन गर्नुभयो भने एउटा मुकुन्दमाला भन्ने एउटा स्तोत्र छ राजा कुलशेखर भन्नेले लेखेको एउटा स्तोत्र रत्न भन्ने छ यामुनाचार्य भन्नेले लेख्नु भएको धेरै वैष्णवहरूले यसलाई फलो गर्नुहुन्छ त्यहाँ के लेखेको छ त भन्दा श्लोकमा कदा पुनः शङ्खरथाङ्क कल्पक ध्वजारविन्दाङ्कुशवज्रलाञ्छन कदा भन्ने शब्द प्रयोग भएको छ त्यहाँ कदा भनेको कहिले कहिले कदा पुनः फेरि भन्ने शब्द छ पुनः भनेको फेरि यहाँ बसेका महात्माले जसले ईश्वर साक्षात्कार गर्नुभएको छ ईश्वरसँग रुनुहुन्छ ती महात्माहरूले स्तुतिमा के भन्नुहुन्छ कदा पुनः भन्नुहुन्छ कहिले फेरि कदा पुनः शङ्ख रथाङ्क हातमा शङ्ख भएको चक्र भएको सबै चिन्हले भएको चरणारविन्दमा म गएर थपक्कै बस्न कहिले पाउँला म कहिले बिर्जा पार नेपालीमा भन्दा म कहिले बिर्जा पार पुगिकन प्रभुका चरणमा थपक्कै शिर राखी सुखसित बसौँला शरणमा भनौँला मनका बात गदगद भई प्रेम रसले गरौँला कैङ्कर्य सकल विधिले दिव्य पुरीमा त्यसको अर्थ हुन्छ
महात्माहरूले साक्षात्कार गरेका महात्माहरू त्यसो भन्नुहुन्छ कि कदा पुनः शब्द बाजिन्छ कि कदा पुनः कहिले फेरि हामी परम्पराको कुरामा चाहिँ हामी कुरामा आउँदैछौँ हैन कदा पुनः कहिले फेरि के हामी एकचोटि वैकुण्ठमा थियौँ त यहाँ फेरिका कुरो आयो नि त कहिले फेरि म हजुरका चरणमा बसेर भनेको छ हो त म पहिले बसिसकेको थिएँ त त्यो महात्माले गरेको स्तुति हामी जीवात्माको लागि हो के सबैका लागि हो त हामी बसेका थियौँ त भन्दा बसेका थियौँ अरे के हामी हाम्रो वास्तविक स्वरूप चाहिँ हामी वैकुण्ठकै वासी हौँ अरे त्यो भगवान् कस्तो हुनुहुन्छ अरे त भन्दा लीला पुरुषोत्तम लीला बिहारी कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान भगवानको विशेषण भनेकै यही के किन गरेको भन्ने तर्क हुँदैन के समर्थवान हुनुहुन्छ त्यही भएर गर्नुभएको भगवान्ले किन यस्तो भर्खर कि 8 वर्षकी बालिकालाई बलात्कार गराएको प्रश्न कति छन् नि त त्यो भगवानको व्यवस्था हो के त्यो व्यवस्था कस्तो छ भन्ने कुरा त्यो वेदले पनि नेति भन्छ अरे के हो भन्न सक्दैन अरे के त्यो भगवान् लीला गर्न सिपालु हुनुहुन्छ अरे त्यो के गर्नु अरे त भन्दा भगवान्ले हामी सबै थियौँ अरे तपाईँ म सबैजना थियौँ अरे त्यहाँ भगवान्ले एउटा यत्रो डल्लो बनाउनु भयो अरे हातमा यत्रो डल्लो लिनु भएको थियो अरे के त्यो डल्लो चाहिँ पृथ्वी थियो अरे यत्रो डल्लो हजुर सङ्कल्पले जगतको सङ्कल्प गरेपछि उत्पन्न भइहाल्छ कि त्यो सर्वविशिष्टवान भएको भएर भगवान् भएको हजुर अहिले तपाईँको एलियन भेटिनु भयो भने हामीभन्दा धेरै समर्थवान छ भेटिहाल्यो भने छ त्यसका एलियनका पनि हजुरबा हजुर भगवान् वैज्ञानिकको भाषामा एलियन भने जस्तै हो कि विशिष्ट हाम्रो मनको भावना बुझ्ने अहिलेका वैज्ञानिकले चाहिँ एलियन आयो भने चाहिँ हामीलाई खतरा छ तिनले त हाम्रो सबै वंशै नाश गरिदिन्छन् एलियनतिर धेरै ध्यान नदिउँ है तिनीहरूसँग कन्ट्याक्ट गर्ने कोसिस नगरौँ है तिनीले थाहा मात्रै पायो भने हाम्रो सबै सकिदिन्छन् भनेर विज्ञानको बेला बेला आर्टिकल पढ्न पाइन्छ त्यस्तै हामी चाहिँ सबै तपाईँ म सबैजना थियौँ अरे त्यहाँ हामी अंश न हौँ ईश्वर अंश जीव अविनाशी गीतामा भगवान्ले भन्नुहुन्छ ममै वांशो तपाईँ म सबै भगवान्का अंश हौँ ममै वांशो जीवलोके जीवभूत सनातन भगवान् उवाच भगवान्ले भन्दै हुनुहुन्छ हामी उहीँ थियौँ अरे त्यो डल्लो बनाउनु भयो अरे डल्लो बनाइसकेपछि मैले एकदम यो गफै गरेको शैलीमा शास्त्रकै कुरा भन्दैछु है हजुरलाई डल्लो बनाउनु भयो अरे मेरा गुरुले भनेको कुरा अनि त्यो डल्लोलाई देखेर हामीले चाहिँ विचित्रको छ नि त पृथ्वी यसलाई हेर्ने नजरिया हुनु पर्यो विचित्रको छ पृथ्वी कमिला हेर्नु होला है सबभन्दा सानो त्यो घिउ कमिलोलाई हेर्नु होला रिस उठ्छ त्यसलाई है तेरि रिस पनि हाल्नु भएको छ हेर्नु त्यसमा विचित्र छ नि डर लाग्छ त्यसलाई स्नेह छ बच्चा बच्चीको उसलाई पनि हामीमा हुने सारा फिलिङ्सहरू त्यसमा पनि हालेको छ अरे भाव कहाँ हालेको छ कि त्यत्रोमा कहाँ अटाउने भएको छ कि कस्तो हुन्छ कत्रो हुन्छ कि त्यो फिलिङ्स भन्ने कुरा विचित्रको छ नि त थोरै हाल्यो कि धेरै हाल्यो कि भन्ने कुरा नि थाहा छैन कि हाल्न हालेको छ कसरी अटाएको छ कि हजुरले सम्प्रदायको कुरालाई प्रमाणित गर्नको लागि गर्दै यो कुरा भन्दै हुनुहुन्छ अब मलाई सकेसम्म छिटो चाहिँ मलाई चाहिँ त्यसको कन्क्लुजन दिनुहोस् बनाउनु भयो बनाइसकेपछि हामीले देख्यौँ अरे हामीले देखिसकेपछि यो के हो भनेर सोध्यौँ अरे सोधिसकेपछि यो पृथ्वी हो किन बनाएको भन्दा खेलको लागि आमोद विनोदको लागि बनाएको हामीले सोध्यौँ अरे हामी यहाँ जान पाउँछौँ कि पाउँदैनौँ हामीले यसमा गएर हेर्न पाउँछौँ कि पाउँदैनौँ जान चाहिँ पाउँछौँ तर यो खेलको सिस्टम चाहिँ यस्तो छ गर्वबाटै जानुपर्छ गर्वबाटै जानुपर्छ जानको लागि चाहिँ गइसकेपछि चाहिँ त्यहाँबाट आउन गाह्रो छ जान चाहिँ सजिलो छ आउन गाह्रो छ जान तिमीहरू चाह्यो भने म पठाइदिन सक्छु आउन गाह्रो छ रामानुजाचार्य गरेका शङ्कराचार्य गरेकालाई पनि संसारले ग्रसित नगरे होइन के आउन गाह्रो छ जान सकिन्छ तर आउन गाह्रो छ आउनलाई के गर्नुपर्छ भन्दा मलाई भुल्न हुँदैन बिर्सिन हुँदैन अब सम्झिनु त हामी सम्झौँला हामी ईश्वर कहाँ हौँ शास्त्रलाई अध्ययन गरौँला फलानु गरौँला हामी ईश्वर कहाँ हौँ भन्ने कुरा सम्झिनु त सम्झौँला तर परम्पराको डोरीमा हामी बाँधिया छैनौँ भने जस्तै लक्ष्मीनाथ समारम्भमा भनेको छ नि परम्पराको डोरीमा हामी बाँधिया छैनौँ भने सानो उदाहरणबाट एउटा महात्मा थिए अरे एकजना व्यक्ति इलाहाबाद जान हिँडे ट्रेनमा बस्न गए भिड रहेछ जुक्ति लगाएछन्
यस्तो भिड छ बस्न पाइनँ। प्लास्टिकको सर्प बोकेर हिँड्दा रहेछन्, फ्याँकिदिएछन्। सर्प भने सारा भागे। खाली बोट डब्बा, माथिपट्टिको सिटमा गए, सुते। सर्प एकछिनपछि टिपेर हाले। कहीँ भोजन गरेर गएका थिए, आएका थिए, 6 घन्टा मस्त निदाएछन्। 6 घन्टापट्टि आँखा खोल्यो, बाहिरपट्टि हेरेको, कसैले झाडु लगाउँदैछ स्टेसनमा। ए भैया ट्रेन कहाँ पहुँची? गोरखपुर है। गोरखपुरबाट चढेको ट्रेनमा 6 घन्टा आ गई, गोरखपुर है भन्छ उसले। इलाहाबाद नहीं पहुँची? नहीं, ट्रेन तो इलाहाबाद पहुँच चुकी है। फिर हम तो यहीं हैं। ये डबुआ में सांप रहा, ये डबुआ का खोल थी। बाकी ट्रेन तो चला रहा हो है। सबैको कन्क्लुजन मैले तपाईँलाई भनिदिएँ है। सो सबै लिएर आउनु भएको थियो नि, त्यो डब्बा जस्तै हो। आफ्नो चतुर्याई गरेर एउटा डब्बा क्रिएट गर्नुभयो भने डब्बामै सीमित हो, गन्तव्यमा पुग्दैन। डब्बालाई छोडेर चाहिँ ट्रेन जान्छ। भिडभाड थियो जस्तो थियो के चल्दै आएको, परम्परागत चल्दै आएको जो वैदिक सनातन धर्म छ, त्यसैमा अड्किएर बसेको भए यात्रीहरू पुग्दा पुग्थे के। बहुत राम्रो। अहिलेको अवस्थालाई हेरेर, व्यक्तिहरूलाई मोटिभेट गर्न खोजेर, दुनियाँ गरेर आफ्नो चतुर्याई हो त्यो, सबै केही, अरू केही पनि होइन। केही चिजहरू प्रकृति अनुसार नमिल्न सक्छन् के, छुवाछुतका कुरा होलान्, फलाला होलान्, ढिस्काना होलान्, ए होलान्, ओ होलान्। छुवाछुतका कुरा लिएर आइहाल्नु भयो। यो छुवाछुतको कुरा भारतको बारेमा थोरै अघि पनि हाम्रो सल्लाह कुरा भएको थियो कि भारतमा यदि तपाईँ वैष्णव हुनुहुन्छ भने तपाईँ चाहिँ जुन जातिको भए पनि छुवाछुत हुने सम्प्रदाय अथवा हामीले सो कल्ड समाजले भन्ने गरेको अछुत वर्गको भए पनि अछुत भनेर मानिँदैन, उसलाई वैष्णव मानिन्छ, सकियो कुरा। नेपालमा अझै त्यो पनि छैन भन्ने कुरा पनि सुने। के हो यस्तो छ क्या, कुनै पनि चिज चल्दै आएको चिजलाई, म एकचोटि बर्दिया गएको थिएँ। बर्दियामा दलित सम्प्रदायको, दलितकै एउटा उसमा जातिबाट म कथा भन्दै गर्दा कथा सुन्न आउनुभएछ। उहाँलाई कथा भागवत लगाउनु मन लाग्यो, श्रीमद् भागवत लगाउनु मन लाग्यो। हजुर। अनि समाजमा के रहेछ त भन्दाखेरि यसरी नचलेको, यसरी चाहिँ एउटा वर्ण व्यवस्था गरेको छ नि त, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर। शूद्र वर्णमा गएर भागवत वाचन नगर्नु, ब्राह्मणले आदि आदि भन्ने नियम हुँदो रहेछ। अनि मैले मेरो गुरुलाई फोन गरेर सोधेँ, यसरी आस्थापूर्वक भागवत सुन्ने भन्दै हुनुहुन्छ, किन सुनाउनु हुन्न र गुरु भने मैले सोधेँ। भागवत हो, यी पनि जीवात्मा हुन्, यिनीहरूको पनि उद्धार हुन्छ भन्दा हुन्छ, नहुने होइन, तर न्यायले र नीतिले के भन्छ अरे त भन्दा यद्यपि शुद्धम, सही हो, यद्यपि सही छ, यद्यपि शुद्धम, सही हो, ठिक हो, देशकाल विरुद्धम, देशकाल विरुद्ध छ भने नआचरणीय भन्छ। सही हो, राइट हो, कानुनले पनि गर भन्छ, तर देशकाल विरुद्ध छ। देशकाल भनेको समाज भनौँ न, साम्प्रदायिकता भड्किन्छ, अवस्था बडा विद्रोहमा जानेवाला अवस्था छ भने विचार गर्नु अहिलेलाई। सुस्त त्यो माग हो भने समयले आफै त्यसलाई बनाउँदै जान्छ। अहिले त्यसलाई विद्रोहको रूपमा लिएर जान थाल्यो भने के हुन्छ, पहिला पहिला राजाहरू डराउँथे, यो कुरामा ध्यान दिनु है, प्रजाले विद्रोह गरिदिन्छन्, फलानु हुन्छ, ढिस्कानु हुन्छ, विचार त्यही चिज पनि गर्ने हो भने सुस्तरी त्यसलाई गर्नुपर्छ। 81 त्यसलाई गर्न खोज्यो भने त्यो के हुन्छ, किन परम्परागत रूपमा कानोको देशमा हजुर जानुभयो भने कानको देश रहेछ सर। आँखा कसैको पनि छैन, एउटा आँखा। एउटा व्यक्ति अचानक त्यो देशमा पुगेछ के, यसको त 2टा आँखा छन्, यसलाई त रोग लागेको छैन, सब मिलेर फोर्दैछन्। अब ठिक भयो। मेरो पिताजी याद छ मलाई, दिल्ली बस्नुहुन्थ्यो, अब राम्रो, अब एसी यहाँ बसेर काम गर्नुहुन्थ्यो, गोरो राम्रो भएर घर पुग्नुभयो। हजुरआमाले हेर्दा सेतै भएर आएछ, फुस्रो भएर आयो। 2-4 दिन मकै गोडिसकेपछि हल्का कालो कालो हुनुभयो, अब बल्ल रातो पुरो जस्तो छ नि, त्यही चल्छ के। कानाको देशमा कानै भने जस्तै त्यो परिवर्तन जब समाजले माग्छ, त्यो सुस्त परिवर्तन हुँदै जान्छ। ठिक छ, समाजलाई पनि पढ्नु भएको छ, एउटा आश्रमको मठाधीश भएर बस्नु भएको छ, अयोध्या जस्तो धाममा बसेर अध्ययन गर्नुभएको छ, वेद उपनिषद सबै पढ्नु भएको छ।
यी सबै अध्ययनले वेद उपनिषददेखि लिएर सारा कुराको सार चाहिँ के रहेछ? ज्ञानी रावण पनि थियो। रावण पनि त ज्ञानी हो नि। सारा चिजको भनाइ के हो त भन्दा ज्ञानी हुनु, ज्ञानी हुनु, ज्ञानी हुनु र जे जान्न पर्ने हो त्यो जान्नुलाई ज्ञानी भन्छ। जे जान्न पर्ने हो त्यो जान्नु, आफ्नो स्वरूपको बारेमा जान्नु। म को हुँ, कहाँबाट आएको हुँ, कहाँ जानेवाला हुँ, आफ्नो स्वरूपको बारेमा जान्न पर्यो। स्वरूपको बारेमा जान्नको लागि जस्तै मानौँ न उज्यालो र अँध्यारोमा, अँध्यारो र उज्यालो छ कि छैन भनेर प्रश्न गऱ्यो भने त्यो अँध्यारो छ भनेर कसैले भन्यो भने त्यो अँध्यारो भन्ने तत्त्व छैन नि संसारमा। त्यो प्रकाशको अनुपस्थिति मात्रै त हो, अँध्यारो भन्ने तत्त्व त छैन नि त। त्यस्तै म को हुँ भनेर जान्नको लागि पहिला प्रकृतिलाई जान्न पर्यो, ईश्वरलाई जान्न पर्यो, यो व्यवस्थालाई जान्न पर्यो। त्यो व्यवस्थालाई जान्ने क्रममा चाहिँ शास्त्रले के भन्छ भन्दा परस्वरूप, व्यूह स्वरूप, विभव स्वरूप, अन्तर्यामी स्वरूप र अर्चा स्वरूप, 5वटा स्वरूपलाई जान। यो 5वटा स्वरूपलाई जान्यो पञ्चतत्त्व भन्छ यसलाई। पञ्चतत्त्व भने जस्तै अर्थपञ्चक भन्छ क्या, एउटा ग्रन्थ छ अर्थपञ्चक भन्ने। यो 5वटा परस्वरूप, त्यो परब्रह्मको बारेमा जान। परब्रह्म, पर व्यूह, उसको क्रियाकलाप के हो उसको बारेमा जान। जस्तै पालन सङ्घार सृष्टि क्रियाकलाप छ नि त, क्रियाकलाप के का लागि हुन्छ, के का लागि भइरहेको छ त्यो जान। त्यसको यो खेल खेल जान। परस्वरूप उसको बारेमा जान, व्यूह स्वरूप उसका क्रियाकलापको बारेमा जान, विभव स्वरूप उसले लिएर आएका अवतारहरूको बारेमा जान। हैन, विभव भनेको विशेषण भवति इति विभव, रामकृष्ण आदि जस्तो। पर व्यूह विभव, अन्तर्यामी, हामी सबै यहाँ भएको अन्तर्यामीको बारेमा जान। र यहाँ स्थापित भएको उसको अनुपस्थितिमा उहाँ स्थापित भएर आराधना गरेका अर्चा विग्रहहरू जो जो छन् उसको बारेमा जान। किन स्थापना गरिएको, मूर्ति किन बनाइएको, यो 5वटाको बारेमा जान। यो 5वटा बारेमा राम्ररी जानिसकेपछि अनि आफ्नो बारेमा जान्दछौँ। स्वस्वरूप, परस्वरूप भने जस्तै हैन, आफ्नो बारेमा जानिन्छ। आफ्नो बारेमा जानिसकेपछि अनि तिम्रो भित्री इच्छा के हो भन्ने जान। हाम्रो वास्तविक भित्री इच्छा के हो त भन्दा म एकदम सर्टकटमा भनिदिन्छु। हामी कथावाचक भएको भएर बडा उदाहरण हालेर उ गरेर बसिन्छ। इन्टरभ्यू भन्दा पनि यो कथा भइरहेको छ र पनि श्रोताहरूले सुन्नुहुन्छ, बुझ्नुहुन्छ। हजुरलाई घाम भइरहेछ? होइन, मलाई घाम भएको छैन, ठिक छ। सर र बुझ्दाखेरि अब खोजिसकेपछि के खोज्ने त भन्दा तिम्रो भित्री इच्छालाई खोज। हामीले पढ्ने बेलामा के पढ्यौँ भन्दा राम्रो म भनेर पढेका छौँ नि, कपुरी क, खरायो ख, गाई गोडे क भनेर राम्रो म भनेर पढेका छौँ। हामी सबैलाई आफू राम्रै लाग्छ। र म भन्ने अक्षर पनि 25वां हो, त्यो ईश्वर तत्त्व पनि 25वां हो, बुझ्नु भने। म भन्ने चिज राम्रो छ क्या। त्यो हामीले के खोज्नु पर्यो त भन्दा भित्री इच्छा हाम्रो के हो त्यो खोज्नु पर्यो। त्यो हाम्रो भित्री इच्छालाई कसले पूर्ति गर्छ, शास्त्र पल्टाउनु पर्यो। शास्त्र पल्टाइसकेपछि हाम्रो इच्छा र मैले गरेको इच्छा र यसले भनेको कुरा त म्याच गर्छ यार भन्यो भने त्यसलाई फलो गर्ने हो। त्यसो भए तपाईँको भित्री इच्छा के हो त्यसलाई अब त्यो शास्त्रमा हाल्नुहोस्, हेर्नुहोस् तपाईँको भित्री इच्छा के हो त भन्दा मर्न नपर्यो हुन्थ्यो भन्ने छ। टन्ली भन्न मर्न सबैलाई इच्छा छ, कसैलाई छैन। त्यो शास्त्रले के भन्छ भन्दा त्यहाँ गएपछि मर्न पर्दैन भन्छ। हे मलाई नि मर्न मन छैन, यसले नि मर्नु पर्दैन भन्छ यार भन्ने भयो है। यत गत्वा ननिवर्तन्ते तद्धाम परमम भन्नुभएको गीतामा। मलाई मर्न मन छैन, त्यहाँ मर्न पर्दैन भने किन मर्न पर्दैन भन्दा चैतन्य स्वरूप छ क्या त्यहाँ त्यो यस्तो तलमाथि हुने अवस्था छैन, काल छैन, व्यतिक्रम छैन। पहिलो कुरो हामी मर्न मन छैन। अनि अर्को कुरा हामीलाई यो बुढो हुन मन छैन, सधैँ जवान भएर बस्न मन छ। भित्री इच्छा यही हो। कसैलाई पनि बुढो हुने इच्छा कसैलाई पनि हुँदैन। त्यहाँ यसो पल्टाएर हेर्दाखेरि त्यहाँ त बुढो हुनु पर्दैन भनेर लेखाएको छ। फेरि म्याच गर्दैछ कि मलाई बुढो हुनु मन छैन तर त्यहाँ बुढो हुनु पर्दैन भनिरहेको छ। प वर्ग भन्छ क्या मोक्षलाई, अपवर्ग भन्छ। प फ ब भ म। क वर्ग भनेको क ख ग घ ङ, च वर्ग भनेको च छ ज ज यहाँ भने जस्तै प वर्ग भनेको प फ भ म। त्यहाँ के छ त भन्दा पतन छैन अरे के। पतन, प भनेको पतन, पतन छैन। त्यहाँ फलासा छैन, यहाँ फलासा छ। के पाइन्छ यार त्यहाँ गयो भने उठिहाल्छ प्रश्न। मेहनतको अर्थ फल हो, त्यहाँ फलासा छैन। त्यहाँ पतन भनेको जन्म छैन। हामी यहाँ पतन खसेका हौँ के। हामी चाहिँ खसेका हौँ, भगवान चाहिँ झरेको भन्छ क्या। एउटा कुवामा एउटा व्यक्ति खस्छ, पहिलो व्यक्ति खस्छ, त्यसलाई निकाल्न जाने व्यक्ति चाहिँ झर्छ क्या। तर यसो हेऱ्यो भने त दुइटै तल छन् नि त, होइन?
त्यस्तै हामी चाहिँ पतन भएका हौँ। हाम्रो यहाँ फलासा छ, पतन फलासा। ब भनेको बन्धन, सानो सानो बन्धन छ यहाँ हामीलाई, त्यहाँ बन्धन छैन अरे। प फ ब, भ भनेको हामीलाई भय छ, हरेक चिजमा डर छ। भोगे रोग भयम, अलि धेरै खायो भने रोग लाग्ने भन्ने डर छ। भोगे रोग भयम, सुखे क्षय भयम, सुख भए नष्ट हुन्छ भन्ने डर छ। पैसा भए लान्छ कि भन्ने डर छ। यहाँसम्म भन्छ कि शास्त्रले रूपात भयम योषिति, राम्रै श्रीमती भयो भने पनि कसैले उडाइदिन्छ कि भन्ने डर छ। रूपात भयम योषिति, राम्रो पनि चाहिएको छ, अरूले लैजान्छ कि भन्ने डर पनि छ। त्यहाँ डर छैन अरे, फेरि भय छैन अरे। प फ ब भ, म भनेको मृत्यु छैन अरे। हामीलाई फेरि यही चिज चाहिएको छ, यही चिज चाहिएको छ। बुढो हुनु नपरे हुन्थ्यो, मर्न नपरे हुन्थ्यो। भनेपछि वेद उपनिषद्ले यी चिजहरू, हाम्रा जो चाहनाहरू छन्, यी चाहहरू जसले पुरा गर्छ त्यो चिज चाहिँ शाश्वत हो भन्छ। र त्यो शाश्वत भनेको चाहिँ मोक्ष, मुक्ति हो। मोक्षमा भक्ति हो, मोक्ष हो। मोक्षमा चाहिँ त्यही हो शास्त्रार्थ भनेको। मत भनेका मोक्षको विषयमा। कसैले मोक्ष यस्तो हो भन्छन्, जस्तै अब कसैले के भन्छ, ब्रह्ममा गएर लीन हुने मोक्ष हो भन्छन्। अनि विशिष्टाद्वैतले के भन्छ, जस्तै रामानुजाचार्य के भन्नुहुन्छ, शङ्कराचार्य के भन्नुहुन्छ, त्यहीँ गएर लीन हुनु, ईश्वरमा गएर लीन हुनु मोक्ष हो भन्नुहुन्छ। रामानुजाचार्य होइन, लीन भइसकेपछि त तपाईँ र म बसेर गफ गर्दा गरेको आनन्द पनि हरायो नि त। हरायो, त्यहाँ गयो, लीन भयो, सक्यो, फिनिस। तपाईँ र म मिल्ने भने अब के मजा भयो, के मजा भयो त। यहाँ संवादको जुन मजा छ त्यो त रहन्न। तर होइन, त रामानुजाचार्य के भन्नुहुन्छ, वैकुण्ठ छ, लक्ष्मीनारायण हुनुहुन्छ, विशिष्टको लोक छ, यस्तै छन्, सबै कुराहरू छन्। तर व्यवधान केही पनि छैन। हिँड्दै हुनुहुन्छ, अगाडिपट्टि एउटा पिल्लर आयो भने पनि यो पिल्लर व्यवधान तपाईँले सङ्कल्प गर्ने बित्तिकै पिल्लर सर्दिन्छ कि। पिल्लर पनि चैतन्य छ अरे कि, एभ्री चिज चैतन्य कि। पिक्चरमा तपाईँको चाहिँ ठुल्ठुलो पिक्चरहरूमा हेरे जस्तै उनीहरूले कल्पना गर्दा त्यस्तो छ नि, कल्पनाको भरमै सबै कुरा। त्यो हजुरले भन्नुभयो सारा शास्त्रहरूको निचोड के छ भनेर भन्दा, हामीले हाम्रो स्वरूपको बारेमा जानौँ, हामी को भनेर जानौँ। हामी को भनेर जाँदाखेरि अब ठिक छ ल, हजुरले यति भनिसकेपछि त्यसो भए श्री सम्प्रदायको चाहिँ साधनाको ध्येय के हो र श्री सम्प्रदायको साधनाको पद्धति के हो? श्री सम्प्रदायको साधनाको पद्धति के हो त भन्दा, अहिलेको जमानामा जप तप ध्यान सारा गाह्रो छ। मन स्थिर छैन भने ती चिजहरू के हुन्छ, हातमा माला त घुमिरहेको छ, दोकान मकान सब दिमागको अगाडि आइरहेको हुन्छ, स्थिरै छैन। त्यो स्थिर नभइकन गरेको जपको कति सार्थकता त, अर्थ छैन हैन। त मन स्थिर हुने अवस्थै छैन के छ भन्दाखेरि विश्वामित्र पराशर प्रवृत्तया वातामुपर्णासना, विश्वामित्र पराशर प्रवृत्ति गरेका ऋषिहरू पातै खान्थे, पातैमा सुत्थे अरे। अन्नको त उनै थिएन क्या। यिनीहरू पनि चित्त विचलित भएर घरि अप्सराहरूतिर लाग्ने, घरि ध्यान भङ्ग हुने आदि आदि समस्या थियो। हामी त लगेर त समाजमा रहन्छौँ, हामी त समाजमा रहन्छौँ, हामी खान्छौँ पिउँछौँ, हामी राजसिक चिजहरू पनि खान्छौँ, सबै कुराहरू खान्छौँ। हाम्रो मन स्थिर हुनु त सम्भवै छैन। अब के गर्ने त, मन त स्थिर हुँदैन, मनलाई रोक्न त सकिँदैन। डाइरेक्सन चेन्ज गर्न त सकिन्छ। डाइरेक्सन चेन्ज गर्नको लागि के भन्नुहुन्छ त भन्दा, रामानुजाचार्यले कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो, भाजो भनेको भाँडो। कलियुगका प्राणीहरूलाई मोक्षको भाँडो भनेको सबभन्दा सजिलो छ। ध्यानतिर जपतिर तिमीले गर्न त गरौला, तर त्यो क्रियामा मात्रै सीमित रहन्छ है। तर कैङ्कर्य भन्ने कुरा कस्तो हुन्छ अरे, सेवा भन्ने कुरा कस्तो हुन्छ अरे त भन्दाखेरि, मन लागेन भने बिग्रिन्छ। त्यो मिस्त्रीले काम गर्दैछ, मन ध्यान दिँदै गाह्रो बाङ्गो भइहाल्छ। कर्म जो छ, सेवा जो छ, मन नलागिकन हुँदैन। त मन त अटोमेटिक लाग्ने भयो। जस्तै अब के गर्नुहुन्छ त भन्दा, उहाँले के भन्नुहुन्छ त भन्दा, मोक्षको भाँडो भनेको चाहिँ कलियुगका प्राणीहरूको लागि सेवा नै हो। के गर्ने, सानो शालिग्राम लिने, शालिग्रामलाई आफ्नो स्थानमा राख्ने, बिहान उठ्ने, स्नान ध्यान गर्ने, गुरुबाट दीक्षित भएको मन्त्रलाई जप्ने, अनि जपिसकेपछि के गर्ने, जप त यहाँ पनि छ छनलाई, केही जप त आफ्नो शुद्धिको लागि गर्न पर्यो। सन्ध्यावन्दन त छोड्न भएन, रामले नछोडेको कुरा, कृष्णले नछोडेको कुरा गर्न भएन। जपेरै बस्न त गृहस्थ सक्दैन। कति बेर बस्ला, 1 घन्टा बस्ला, 1.5 घन्टा बस्ला, चित्त पनि स्थिर छैन उसलाई। गाईबस्तु कराइरहेका छन्, सब गरिरहेका छन्, सबै त किसानी छन्, खेती गर्नेवाला छन्। त्यो खेतीवाला छैनन् भने बिजनेसम्यान छन्, उता आधा घन्टाभन्दा धेरै। कलीमा त कली हरि कीर्तनाथ भनेर चाहिँ कलियुगमा हरि कीर्तन नै सबैभन्दा लास्टमा हो भनेर त भनेको। सेवा पनि जब सम्भव छैन, सेवामा पनि शुद्धता भेटिन्न, अनि कीर्तनमा जाने हो।
जबसम्म दुध पाउँदै हुनुहुन्छ, जबसम्म फुल पाउँदै हुनुहुन्छ, जबसम्म सेवा गर्ने वस्तुहरू उपलब्ध हुँदैछन्, त्यो हुँदै भएन। मानौँ न काठमाडौँमा बसेको व्यक्तिले जारको पानीले भगवानको स्नान गराउनु परिरहेको छ भनेर भगवानको स्नान छोडेर कीर्तन गरिरहेका थिए कि त्यो त अहिले अवस्था आइसकेको छैन नि त। सेवा कुनै विकल्प नभइसकेपछि नि कीर्तनमा जाने। जब केही विकल्प छैन कीर्तन त छँदैछ नि आफ्नो ठाउँमा। त्यो अनि के भन्नुहुन्छ त भन्दा कैङ्कर्य गर्ने बहुत सजिलो। हाम्रा श्री वैष्णवहरूको लागि चाहिँ अथवा वैष्णवहरूको लागि र जीवात्माको लागि सबभन्दा सजिलो उपाय के बताइदिनु भयो भन्दा शालिग्राम भगवान राख। घरमा शालिग्राम भगवान राखेर बिहानको आफ्नो नित्य नैमित्तिक कर्म सक शालिग्राम भगवानको सेवा गर। सेवा गरिसकेपछि शालिग्राम भगवानको सेवा गर्नु र ठुलो विग्रहको सेवा गर्नु बराबर एउटै हो। सेवा गर। सेवा गरिसकेपछि आफ्नो काम गर। सारा काम आफ्नै गर। तर के भनेर गर त भन्दा म भगवानको हुँ भनेर गर। गुरुले दीक्षा दिइसकेपछि के सिकाउनुहुन्छ त भन्दा त आजदेखि भगवानको भइस है। दीक्षा भनेकै के हो त भन्दा हे नारायण, हे दया सिन्धो, हे वात्सल्य, हे गुणसागर, इनाम रक्ष, यिनलाई रक्षा गर है। बहुजन्म पराधीन, धेरै जन्मदेखि पराधीन छ, भट्कै छ, आज हजुरको शरणमा आएको छ। शरणागत गराउनुहुन्छ, गुरुसँग भगवानसँग जिम्मा लगाउनुहुन्छ। अनि अब गर्नुपर्ने क्रियाकलाप के हो त भनेर सिकाउनुहुन्छ। गर्नुपर्ने क्रियाकलाप के भनेर सिकाउनुहुन्छ त भन्दा भगवान राख, जे गर भगवानको लागि भनेर गर। अनि शालिग्रामलाई नै पूजा गर्ने कुरा जुन छ नि, अब शालिग्राम पनि फुटेको छ भने त्यहाँ त्यो चक्रहरू देखेर चिनिन्छ कि यो ठिक शालिग्राम हो, यो शालिग्राम नै हो भन्ने। फुटेको छैन भने चाहिँ त्यो चिन्न गाह्रो। र अब नफुटेको छ भने फेरि त्यो खण्डित भयो भन्ने पनि हुँदो रहेछ। कस्तो गाह्रो कि शालिग्राममा हजुरको शिलामा शालिग्राम शिला ठ्याक्कै चिनिन्छ, अन्य शिलाभन्दा पृथक फरक हुन्छन्। शालिग्राम शिलामा यो चक्रवाला हो, यो फुटेको हो, यो फलानु हो, यो ढिस्कानु गर्नै पर्दैन कि शालिग्राम हो भयो, सेवा गरे पुग्छ कि। हामीलाई त सेवा गर्न सहन छ। म फुटेकोमा बस्दिनँ भन्नुहुन्न भगवान्ले। तपाईँको आँखाको मेरो कस्तो राम्रो चक्र भएको, तपाईँको आँखासँग सम्बन्धित भएको हो त्यो शालिग्राम। त शालिग्राम भए पुग्यो तपाईँलाई। सानो मेरो हजुरबा यत्रो सानो शालिग्राम सेवा गर्नुहुन्थ्यो, सानो जामुनाको दाना जत्रो शालिग्राम छ। सेवासँग मतलब छ। म के प्रसङ्गमा गएको थिएँ भन्दा सेवा गरिसकेपछि शास्त्रले के भन्छ भन्दाखेरि घरमा शालिग्राम राख्ने बित्तिकै त्यो मन्दिर हुन्छ कि सर। हामीले नमानौँ, भगवान्ले मान्दैछ सकियो नि, मन्दिर हुन्छ। अनि हामी घर गृहस्थी गर्नेवाला के गर्छौँ त भन्दा जे गर्छौँ त्यो सारा गरेका क्रियाकलाप भगवान्ले के सोचिदिन्छ त मेरो लागि गरिरहेछ भन्ने सोच्नुहुन्छ कि। अब घर बनाउनु पऱ्यो, म बसेको छु, यो मन्दिर हो, गर्ने यसले मेरो घर भनेर गरिरहेछ, तर मैले मन्दिर मान्दैछु त के लाएर। त्यो सारा क्रियाकलाप के भइदिन्छ त भन्दा सर हाम्रो सारा क्रियाकलाप नै हाम्रो भवसागरको चक्र हो। जस्तै यो बग्दै गरेको नदी देख्नु भएको छ, नदी बग्दै समुद्रमा पुग्छिन्। समुद्रमा पुगिसकेपछि अहोरात र सूर्यले पानी सोसिरहेका छन्, बादल बनाउँछन्, बादल बनाउँदै ल्याएर पहाडमा ठोक्छन्, फेरि झार्छन्, फेरि खोल्सा काल्ला नदी हुँदै फेरि समुद्रमा पुग्छिन्। पानी घुमेको छ नि, घुमेको छैन, पानी घुमिरहेको छ। हो यो घुमिरहेको पानी हामी देख्दैनौँ तर घुमिरहेको छ। पानी नै यही पानी घुमेको, विचार गर्नु होला गण्डकी गएको पानी कुन दिन आउने हो समय हामीले तय गर्न सक्दैनौँ, तर यिनै पानी फेरि घुमेर आउने हो। हाम्रो चक्र नै तीनटा चिजले बनेको हुन्छ, प्रारब्ध, क्रियामाण र सञ्चित। यो कर्म हो। प्रारब्ध पूर्व जन्मको, क्रियामाण अहिले गरेको, सञ्चित भएर बचेको। त्यो घरमा शालिग्राम राखेर सेवा गरिसकेपछि हरेक चिज गरेका कर्महरूबाट के हुन्छ त भन्दा हाम्रो क्रियामाण एउटा बचत खाता हुन्छ नि, त्यो बचत बन्न पाउँदैन के। मुख्य भनेको के बुझ्नु पर्यो त हजुरले भन्दा तराजुको दुईपट्टि सामान राख्दा एकापट्टि 1 किलोको ढक राख्नुभयो र एकापट्टि 1 किलो चिनी राख्नुभयो भने यो बराबर छ भनेर केले तय गर्नुहुन्छ भन्दा माथिको सुईले सिधा छ कि छैन। अलिकति पनि यताउता भयो भने त्यहाँ मापन, त्यहाँ चाहिँ जो हुनुपर्ने जोख्ने कुरा हो त्यो बिग्रिरहेछ। कि त व्यापारीले फाइदा खाइरहेछ, कि त किन्नेले फाइदा खाइरहेछ, कि त व्यापारीलाई घाटा भइरहेछ, त्यो भइरहेछ। त्यस्तै कर्म हाम्रो यो चक्रको चिज के छ त भन्दा तपाईँले हरेक गरेका कर्म, आज गरेको कर्म जुन छ नि, जति भोग्न पर्ने भोगिसक्नुभयो, अब बचतमा भइसक्यो। बचत कर्म छ, त्यसलाई सञ्चित भन्छ, कर्म छ।
अनि सञ्चित कर्म एउटा बचिसक्यो, आजको उमेरसम्म आइपुग्दा केही कर्म बचेर बसेका छन्, जो मरिसकेपछि प्रारब्ध बन्ने हो, अघिल्लो जन्म बन्ने हो। क्रियामाण जो हुनेवाला छन्, कर्मलाई 3 भागमा बुझ्नुहोस्, प्रारब्ध, सञ्चित, क्रियामाण। अघिल्लो जन्मको, यो जन्ममा यति उमेरसम्म बसेर आउँदाखेरि बचत गरेको, अबका उमेरमा मैले गर्नेवाला कर्म क्रियामाण। यो 3टा कर्म हुन्छ। यही कर्मले हामीलाई जन्म जन्म चलाउने हो। घरमा शालिग्राम राखेर अथवा भगवान सेवा गरेर कर्म गर्न थालिसकेपछि त्यो कर्म मेरा लागि बन्दैन के। मेरा लागि बन्यो भने न सञ्चित र क्रियामाण प्रारब्ध बन्ने हो। कसका लागि गर्दैछु त भन्दा ठाकुरजीको लागि गर्दैछु। त्यो ठाकुरजीको लागि गर्दै गइसकेपछि जस्तै म अहिले हेर्नुहोस्, म एउटा 28-30 वर्षको मान्छे, मेरो एभ्री मोमेन्ट त्यहाँ भएको वेङ्कटेशको लागि छ भने मेरो खै डेबिट, मेरो बचत खै, मैले त मेरो लागि त केही पनि गरेको छैन। त म मर्ने बेलामा अघिल्लो जन्म लिनेवाला जुन मसँग केही हुनपर्छ नि, त्यो मसँग छैन क्या। अघिल्लो जन्म लिन पनि त मसँग पछाडिको केही हुन पर्यो नि। ठिक छ, बहुत सुन्दर। यति भनिसकेपछि लगभग चाहिँ हामीसँग 1-1.5 घन्टा हामीले समय बितायौँ। बहुत मिठो सत्सङ्ग रह्यो। यो कार्यक्रममा मैले धेरै कम प्रश्न सोधेँ, किनभने हजुरले नै लगभग मैले सोध्नुपर्ने सबै प्रश्नका उत्तर दिइरहनु भएको छ। विद्वान पुरुषसँग बसेर सत्सङ्ग गर्नुको मजा पनि यो हो। मेरो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ हो। हालाकि हजुरले धेरै कोणहरूबाट उत्तर दिनुभएको छ, र पनि मलाई यो मेरो कर्तव्य हो यो क्वेसन चाहिँ सोध्नलाई। हाम्रो जीवनको मूल उद्देश्य, हाम्रो जीवनको मूल रहस्य चाहिँ के हो? मैले अघि पनि हजुरलाई भनिसकेँ छोटोमा शास्त्रलाई हामीले त केही चिज हेर्नै पर्छ। म को भनेर जान्नको लागि शास्त्रै हेर्नुपर्छ। शास्त्रमा हेर्दाखेरि हामीले जसलाई आइडल मानिरहेका छौँ, जसलाई हामीले भगवान मानिरहेका छौँ, ईश्वर मानिरहेका छौँ, उहाँका वचनलाई हेर्नुपर्छ। वचनलाई हेर्दा चाहिँ भगवान आफै भन्नुहुन्छ, ममै वांसो जीवलोके, सारा संसारका प्राणी मेरा अंश हुन्, मेरै हुन्, मेरै अंशी हुन्। ममै वांसो जीवलोके, जीवभूत सनातन, गीताको वाणी 15 अध्यायको। त भगवान स्वयं आफै सारा जीवहरू मेरा अंशी हुन् भन्दै हुनुहुन्छ भने म त भगवानकै अंशी हो। मैले जान्न पर्यो मेरो जीवनको, कसको जीवनको के भन्दा पनि मेरो जीवनको मूल रहस्य, म भगवानको अंशी रहेछु। म भगवानको अंशी रहेछु भने म भगवानको अंशिहार हुँ। छोरो बाउको अंश खानेवाला हुन्छ भने जस्तै म भगवानको अंश खानेवाला हुँ। त मेरो भगवानसँग के छ सम्पत्ति भन्दा सच्चित आनन्द, 3टा कुरा छ। म त्यही अंश खानको लागि उद्योग गर्ने नै मेरो जीवनको मूल रहस्य हो। मेरो मातापिता भनेको मेरो भगवान हैछ। कसले भनेको भन्दा मेरै भगवानले भनेको, ममै वांसो जीवलोके। शास्त्रमा पनि त्वमेव माता च पिता तमैव भनेको छ। एव भन्ने शब्द नै शब्दवाचक शब्द हो। त्वम एव, तिमी नै भनेको छ। त्यसो भए घरमा भयो कि मलाई 9 महिना पेटमा राखेर जन्मायो कि आमाको त तिमी मन्दिरमा गएर चाहिँ मन्दिरमा भएको भगवानलाई चाहिँ तिमी नै मेरी आमा भन्ने, यता घरमा आएर आमालाई आमा भन्ने, 2टा कुरा बोल्न त भएन त। यी आमा यो जन्मकी आमा, बाख्रा हुँदा बाख्रा आमा थिइन्, भैँसी हुँदा भैँसी आमा थिइन्। तर तिमी त हरेक जन्ममा मेरो आमाको, बाख्रा हुँदा बाख्राको स्तनमा दुध हाल्नेवाला, कुकुर हुँदा कुकुरको स्तनमा दुध हाल्नेवाला तिमी थियौ। पाइपलाइन बनाएर, महाआमा पाइपलाइन बनाएर मेरा दाँत पलायो भनेपछि फेरि त्यो पाइप रोक्नेवाला तिमी नै थियौ। ठिक, लगभग हजुरले चाहिँ उत्तर दिइसक्नुभयो। हजुरले भनेको एउटा मूल कुरामा चाहिँ म त्यो थोरै डिटेलमा मलाई चाहिँ भक्तहरूले यदि जान्न चाहनुहुन्छ भने त्यो चाहिँ बताइदिनुहोस्। अर्च विग्रहको रूपमा ठुला ठुला मूर्ति ल्याएर हामीले पूजा गर्न नसकौँला, एउटा शालिग्रामलाई घरमा लिएर आएर सेवा गर्ने हो भने त्यसले सारा कुरा गर्न पर्दैन, सब चिज पुग्छ होइन त। त्यसो भए शालिग्रामको पूजा हामीले घरमा कसरी गर्ने, कसरी प्रतिस्थापन गर्ने, त्यो प्राण प्रतिष्ठा गर्नुपर्छ पर्दैन, कसरी चाहिँ मैले एउटा बेसिक रूपमा घरमा यो चाहिँ एउटा आम एउटा कोठामा बस्ने केटोले पनि, काठमाडौँको एउटा कोठा मात्रै भालरमा लिएर बस्ने मान्छेले पनि, विदेशमा घर गृहस्थी गरेर बसेकाले पनि, र अरू गाउँघरमा चाहिँ गृहस्थी गरेकाले पनि पूजा गर्न मिल्ने कस्तो हो, त्यो विधि के हो बताइदिनुहोस्। शालिग्राम भगवान स्वयं प्रतिष्ठित भगवान। अच्छा, प्रतिष्ठा गर्नु पर्दैन। र कलियुगको 5000 वर्ष बितिसकेपछि प्रतिष्ठा गरेका देवी देवताहरू पनि कलियुगको अत्याचारले गर्दा छोडेर जाने भन्ने कहीँ देवी भागवतमा पता प्रसङ्ग आउँछ। तर शालिग्राम भगवान चाहिँ 10,000 वर्षसम्म बस्ने,
कलियुगको अत्याचार बढ्दै गइसकेपछि अब तपाईँको जस्तै कति पवित्र गण्डकी छिन्, हजुर गण्डकी हुन्, रजस्वला भएका बेलामा गण्डकीमा जान हुन्न भनेर धेरै नारीहरू आउँदैनन्, तर रजस्वला हुँदाका फोहोर फार चाहिँ लिएर गएर गण्डकीमा फ्याँकिरहेका छन्। जब त्यस्ता अत्याचारहरू बढ्दै जान्छन् त शालिग्राममा पनि शालिग्राम भगवान् रहनुहुन्न, शिला मात्रै रहन्छन्। तर कलियुगमा अन्तिमसम्म पनि हाम्रा आस्थाका लागि शालिग्राम भगवान् चाहिँ रहिरहने यस्तो प्रमाण आउँछ। शालिग्राम भगवान् चाहिँ स्वयं प्रतिष्ठित भगवान्। भारतवर्षमा तपाईँहरू जानुभयो भने जसरी एउटा मुस्लिम सम्प्रदायकोले बिना हलाल भोजन गर्दैन र वैष्णव सम्प्रदायकोले भगवान मान्नेवालाले बिना भगवानलाई भोग नलाइकन भोजन गर्दैन, शुद्ध नबनाइकन भगवानलाई अर्पण नगरिकन भगवानको जुठो नबनाइकन भगवानको प्रसाद लिनको लागि भगवानको जुठो हुनु पर्यो, नबनाइकन गर्दैन। यतिसम्म आस्था छ भगवानको शालिग्राम सेवा गर्ने विषयमा चाहिँ राजोपचार, राजालाई जस्तो गर्ने सेवा राजोपचार भन्छ। सक्नुहुन्छ भने दक्षताले राजालाई गर्ने गर्नुहोस्, सक्नुहुन्छ भने नसक्नुहुन्छ भने यथोपचार, जे उपलब्ध छ त्यसैले गर्नुहोस्। त यस्तामा आत्माहरू पनि छन् घाँटीमा शालिग्राम बाँधेर झुन्डाएर हिँड्नुहुन्छ, यसरी जसरी माइक्रोफोन छैन यसरी नै हिँड्नुहुन्छ राजेन्द्र दासजीको चाहिँ घाँटीमै। अनि त्यसपछि गएर अगाडि वस्तु आइहाल्यो भने पनि प्रभु स्वामी नारायण हाम्रो नीलकण्ठ वर्णीले पनि यहाँ राखेरै हिँड्नुहुन्थ्यो। तर के छ त भन्दाखेरि हामी शुद्ध अशुद्ध अवस्थामा हुन्छौँ होइन, त्यही भएर चाहिँ हामीले सबभन्दा पहिला कुरो सकेसम्मको रेस्पेक्ट चाहिँ गर्नुपर्छ है। फेरि सकेसम्मको रेस्पेक्ट चाहिँ गर्नुपर्छ। भगवान् श्री रामचन्द्र जब सिंहासनबाट झरेर आफ्नो प्रकोष्ठमा जानुहुन्छ त्यति बेला दुईटा सेवकहरू इतो देव गर्छन्, महाराज यताबाट महाराज यताबाट। के रामलाई थाहा छैन बाटो गइरहेको बाटो? त्यो शिष्टाचार सभ्यता, रातो कार्पेट नबिछाए के मान्छे हिँड्न सक्दैन र शिष्टता सभ्यता, त्यो शिष्टाचार र सभ्यता चाहिँ सक्यो गर्नुपर्छ, नसकेको अवस्थामा त भगवान् आफ्नै हुन्छ। तर लापरवाही गरिदिने, वास्तै नगरिदिने, भगवान् घरमा राखेको छ त्यो भगवान्लाई चाहिँ भोगको विषयमा चाहिँ विचारै नगर्ने, तर राखिसकेपछि ठिक छ यथोचित चाहिँ गर्नु पर्यो। हुन्छ, हामी नारायणीको तीरमा बसेर नारायणी बगिरहनु भएको छ, यो बरपिपलको छारीमा बसेर हजुरको यसरी चाहिँ बाणी सुन्ने अवसर मिल्यो। म गदगद भएको छु। अन्तमा मैले सोध्न बाँकी रहेका केही छन् भने 1 मिनटमा बताइदिनुहोस्। हामी यत्रो बेस बस्दै जाँदाखेरि हामीले श्रोताहरूलाई पनि केन्द्रित गरिरहेका छौँ, सुन्नेहरूलाई पनि, र फेरि पनि यसलाई बसेर फेरि पनि यसलाई हेर्न मिल्ने कुराहरू हुन्छन्। म चाहिँ कस्तो खालको स्वभावको व्यक्ति छु भन्दा लाग्छ गफ गरेको, तर कुरा चाहिँ सबै निकालेर त्यहाँ हालिदिइसकेको हुन्छु। त्यहाँ हालिदिइसकेको हुन्छु। मेरा चाहिँ विषयलाई चाहिँ त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। बिल्कुल, थ्याङ्क यू भेरी मच। हजुरको यो समय र यो संवादको लागि म आभारी छु। फेरि पनि हजुरसँग संवाद गर्ने अवसर मिलोस्। हुन्छ, त क्यामेरामा साथ दिने अभिनव कणेल लाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। त्रिवेणी धामका बारेमा विशेष कार्यक्रमहरू फेरि अझै पनि आउँदैछन्, प्रतीक्षा गर्नुहोला। नमस्कार। The Secrets of Life with Subhas Agam.